कयौं यस्ता सोडी मुवाग्लीहरू छन्, कयौं यस्ता रमेश खरेलहरू छन् जसले विभिन्न ठाउँमा विभिन्न कारणले गर्दाखेरि यो मुलुक र यो माटोलाई सेवा गर्ने अवसर पाएका छैनन्। उहाँहरूले आफ्नो अभिव्यक्तिहरूमा भन्नुभएको छ, भोलिन्टियरका रूपमा भए पनि कुनै पैसा नलिइकन भए पनि मुलुकको कुनै न कुनै ठाउँमा म योगदान दिन पाउन भनेर भनिरहँदाखेरि पनि त्यस्तो अवसरबाट वञ्चित गराएको तीतो अनुभव उहाँहरूले सुनाउनु भएको छ। यस्ता विज्ञ विद्वान आँटिला साहसी र प्रमाणित गरिसकेका मानिसहरूले चित्त दुखाउनु अथवा मनमनै आँसु झार्नु भनेको यो माटोको लागि शुभ सङ्केत होइन। त्यसकारणले ती आँसुहरू भैँमा नजरुन् भन्नका लागि हामीले यो पार्टी बनाएका हौँ। हामी एकदम खुसी छौँ र गौरवान्वित भएका छौँ कि उहाँहरू जस्ता धरतीपुत्रहरूलाई हामीले यस पार्टीमा समावेश गर्न पाएका छौँ र यो देशले गर्वको महसुस गर्नेछ।